हेलो नमस्ते अनि गुड मर्निङ सबैजनालाई आशा गर्दछु आरामै हुनुहुन्छ होला भनेर म पनि आरामै छु आज चाहिँ म चाहिँ बनाउन जाँदैछु धेरै भयो पुरी नखाएको त्यही भएर आज पुरी र आलु तरकारी बनाउँछु सो भिडियोलाई हेर्दै गर्नुहोला म चाहिँ भर्खर नुहाएर आएँ टाउको चाहिँ हिजो नुहाएँ तिनजना मात्रै आज नुहाएँ अहिले नुहाएँ अब चाहिँ कागती पानी खाएर म चाहिँ त्यो गर्छु के भन्छ नास्ता बनाउँछु नास्ता खाइरहेर तरकारी पनि किन्न जानु छ यिनीहरू दुईजना आइसक्यो बाँदनीहरू यिनीहरूको चर्ती कला होइन नगेट चर्ती कला हो नगेट नगेटको चर्ती कला हो नगेट आलु तिनवटा मात्रै बोइल गरेछु अनि यहाँ चाहिँ मैले प्याज बेच्छु यो सानो सानो तिनवटा यो चाहिँ तरकारीलाई यो अहिले र अनि अदुवा लसुन कोलभेडा पिठो मैले मुसेर राखिसकेको छु सो अब बनाउँछु फर्स्टमा म कागती पानी कागती खनीको सुरुवात चाहिँ कागती पानीले गर्नुपर्छ र हिजोबाट चाहिँ हाम्रो नि घरमा फेरि काम गर्न चालु भएको छ लास्ट झनै झनै एक महिनापछि काम सुरु भयो ल भ्याउँदा म त यहाँ कागती पानी खानु लाग्यो मेरोमा बढै पानी आयो आज छैन पख म रोटी बनाउँछु अनि रोटी दिन्छु ल हुनुहुन्छ अर्को पैसा प्याज प्याजसँग है अनि हाल्छौँ यसमा हिङ हिङपछि यहाँसम्म मसँग कश्मिरी रेड चिल्ली पाउडर यो चाहिँ कलरको लागि यहाँ प्याजलाई चाहिँ यहाँ चाहिँ अदुवा लसुन पोलेको यहाँ चाहिँ पोलेको एउटा लसुन मजाले भुट्ने आलु सानो गर्ने धनियाँ जिरा बेसार नुन यति हालेर यसलाई मजाले चलाउने खोर्सानी चलाइदिने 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 त्यहाँबाट थोरै पानी मजाले भेट्ने उता मसँग आलु मिक्स गरिदिने
यहाँ मैले लिएको छु एक मुठी जति मेथी, आलु चाहिँ हाम्रो पाकिसक्यो। मैले चाहिँ त्यहाँ कामाहरू गर्नु पऱ्यो। अब एकचोटि बोइल आएपछि चाहिँ हाम्रो यो पाक्यो। आजको हाम्रो यो नास्ता चाहिँ रेडी भयो। पुरी बनाउँछु भनेर सोचेको थिएँ तर पुरी खान मन लाग्यो। त्यही भएर सुक्खा रोटी र आलु मेथीको तरकारी। हाम्रो चाहिँ फेरि हिजोबाट काम सुरु भएछ। यहाँ दुई दिनमा डन्डी बाँधेर तिन दिनको दिनमा चाहिँ थल्लान भनेको छ। सो सबैजना खाना खान गए जस्तो छ। एक महिना ढिलो गर्थ्यो काम चाहिँ नि। काम खाना खाना गएको छ सबैजना। ओके, अब गुड बाई भन्ने बेला आयो। सो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु नभुल्नु होला भन्दै आज चाहिँ भिडियो अब बनाएर दिन्छु। मैले चाहिँ आज नास्ताको मात्रै बनाएँ। फुड लिन आउला भनेको खै
पासपोर्ट लिन आयो भने एकैछिन बाहिर गएर आउँछु म बेला चाहिँ एकदमै घाँटी थाप्नुपर्छ मेरो नगेटलाई मेरो चाहिँ खाना पनि भइसक्यो भाँडा पनि माझिसकेँ पसल गएर आएँ तर पसलको मैले केही पनि भिडियोहरू क्याप्चर गर्न पाइनँ किनभने यहाँ ठेकेदारले एकदम फोन गरेको गरेको थियो अलिकति मात्रै मैले त्यो चुनावको त्यो प्रचार प्रसार चाहिँ मैले अलिकति हालिदिएको छु र मलाई चाहिँ अहिले यो जाडो महिनाभरि चाहिँ एकदमै चिसोको एलर्जी छ होइन यो ठाउँमा आएर भएको हो मलाई चाहिँ यो चिसोको एलर्जी एकदमै धेरै नाक बगे जस्तो फिल हुन्छ तर बग्न चाहिँ बगेको हुँदैन तर गर्मी चाहिँ हुन्छ अब यो जाडो महिनाभरि यत्तिकै भइरहन्छ मलाई चाहिँ सो भिडियोलाई मन भिडियो मन पऱ्यो लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै भिडियो चाहिँ यहीँ टुङ्गाउँछु बाई बाई सबैजना